अहिले हाम्रो दुईजना सिस्टर के अरे तपाईँको नाम भावना अर्को बहिनीको नाम के अरे शेरी भावना शेरी भावना या भावना शेरी लुक एट मी सो आई एम टेकिङ युर ब्युटिफुल पिक्चर यु क्यान सी इन माई मिल आफ्टर ओके हाम्रो भावना र शेरी सिस्टर अहिले स्काइप ड्राइभ गरिराख्नु भएको छ जेट स्कीको इन्जोय नै अर्कै प्रकारको छ हेर्नुहोस् त हाम्रो दिदीबहिनीहरू अहिले जेट स्कीमा यात्रा गरिराख्नु भएको छ इन्जोयमेन्ट कसैले मलाई त डर लाग्यो भन्नुहुन्छ कसैले चाहिँ म अर्कोपल्ट खेल्नु पाए त हुन्थ्यो भनिराख्नु भएको छ यो जेट स्कीमा गोप्रो नै एडजस्ट गरेको थियो पहिलोपल्ट म 2014 सालमा चढ्दाखेरि तर अहिले यसको रहेन रहेछ र मैले ब्याक साइडबाट मैले भिडियो खिचिरहेको छु एउटा सम्झनाको लागि